दर्शक नमस्कार। आज हामी गुगल अर्थको विषयमा केही जानकारीहरू दिन गइरहेका छौँ। गुगल अर्थले कसरी हामी सबै कुराहरू सर्च गर्छ, कसरी लोकेसनहरू हेर्ने, कसरी चाहिँ गुगल अर्थ चलाउने भन्ने विषयमा हामी आज डिटेल रूपमा बताउन गइरहेका छौँ। गुगल अर्थलाई चलाउँदा सर्वप्रथम हामी कहाँनिर छौँ भनेर जान्नको लागि हामीले यहाँनिर गएर माई लोकेसनमा क्लिक गर्नुभयो भने तपाईँ कहाँनिर हुनुहुन्छ त्यो लोकेसनलाई तपाईँ ठ्याक्कै यसले ट्र्याक गर्ने गर्छ। ठ्याक्कै अहिले हामी गुन्जनगर खानेपानी कार्यालयको एकदम आडमा रहेका छौँ। यो ठाउँ आइसकेको छ। यसरी हामीले आफ्नो माई लोकेसनलाई त्यसरी ट्र्याक गर्नुपर्छ। यहाँ जाने र माई लोकेसन जाने, फेरि यसलाई हामीले सेयर लिङ्क क्रिएट पनि यस्तो सबै गर्न सक्छौँ। यसरी हामी चाहिँ माई लोकेसनमा गएर हामीले आफ्नो लोकेसनलाई मजासँग चाहिँ यसरी पत्ता लगाउन सक्छौँ। अहिले म यहाँ छु होइन, कहिलेकाहीँ यो कुरा पनि हामीलाई थाहा नहुन सक्छ। यसरी लोकेसन पत्ता लगाउनु पर्छ। र अर्को कुरो, तपाईँहरूले कुनै ठाउँ सर्च गर्दै खोज्दै हुनुहुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ कसरी सर्च गर्ने। जस्तो हामी पुरा एउटा सानो चाहिँ पृथ्वीमा छौँ। यो पृथ्वीलाई हामीले यसरी सजिलैसँग घुमाएर पनि, जस्तो अब कोही चाहिँ अफ्रिका छ, कोही अमेरिका छ होइन, कोही चाहिँ कोरियातिर छ, हाम्रो भारत कहाँनिर छ, हाम्रो इन्डिया कहाँनिर छ भन्ने हामीलाई थाहा भयो भने, हाम्रो एसिया कहाँनिर छ भन्ने थाहा पाउनु पऱ्यो भने हामी अहिले यहाँनिर छौँ, यहाँ छौँ, नेपालमा छौँ। यदि हामीले कुनै ठाउँ हेर्नु पऱ्यो अथवा यहाँनिरको यो ठाउँलाई हेर्नु पऱ्यो भने त्यहीँ चाहिँ हामीले यसरी छोइराख्यौँ भने त्यो जुम हुने गर्छ। अझै छोयौँ भने अझै जुम हुन्छ, अझै छोयो भने अझै जुम हुन्छ होइन, अझै छोयो भने अझै जुम हुन्छ। यसरी हामीले र मोबाइलबाट सजिलैसँग यसरी जुम गर्न सक्छौँ। यसलाई चाहिँ हातको माध्यमबाट भनेदेखि कम्प्युटरमा माउसको माध्यमबाट सजिलै यसलाई हामीले जुम पनि गर्न सक्छौँ। यसको काम तपाईँको एक ठाउँबाट यसरी हामीले हेऱ्यौँ भने त्यसको कति चाहिँ त्यो दूरीमा कति के छ त्यस्ता कुराहरू पनि यसमा हामीले चाहिँ नाप्न यो एड पोइन्टबाट यहाँनिरको अर्को यो दूरी कति छ, यसरी यो दूरी चाहिँ कति छ, कति मिटर छ भनेर नाप्न सक्छौँ। यसो गर्दा हामीले कुनै क्षेत्रफलमा काम गरिरहेका छौँ, कुनै जग्गाहरूको क्षेत्रफल लिनु छ भने त्यो अवस्थामा हामीले यो पोइन्टको चाहिँ काम गरेर होइन, फेरि हामीले यहाँबाट यो पोइन्टलाई बढाएर अनि यसरी यसलाई फेरि एड गरेर फेरि यही पोइन्टबाट चाहिँ नि यसलाई यता तानेर, जस्तो यति क्षेत्रफलको तपाईँको काम छ भने त्यसलाई फेरि एड पोइन्ट गरेर फेरि यसलाई यतातिर लर तपाईँले यसरी जोडेर आफ्नो वास्तविक कति क्लोज सेप भनेर यसरी प्यारामिटर यति एरिया यति आइराखेको छ। हामीले यसरी जग्गाको क्षेत्रफललाई सजिलैसँग गुगल अर्थबाट हामीले पत्ता लगाउन सक्छौँ। तपाईँले यो एकदमै चाहिँ तपाईँको एकदम लाभदायक छ। यदि हजुरले कुनै ठाउँमा जग्गा गर्नुभएको छ, त्यो जग्गाको क्षेत्रफल कति छ भनेर तपाईँलाई थाहा पाउनु छ भने यसरी हामीले सजिलैसँग यो जग्गाको क्षेत्रफल यति छ भनेर मजासँग निकाल्न सक्छौँ। एउटा प्लस पोइन्ट छ है। त्यसपछि यसमा अब सबभन्दा पहिला त मैले के बुझाउनु पऱ्यो भने, अब जस्तो तपाईँले 3D जुन चाहिँ यो हुन्छ नि यो कम्पासबाट तपाईँले मजासँग चाहिँ नि यसलाई चाहिँ एकदम डिटेलमा यस्तो राख्न सक्नुहुन्छ। जस्तो यसलाई अब हामी यसरी पृथ्वी घुमाइया छ अथवा यस्तो गरिया छ भने अहिले हाम्रो नर्थ साउथ कता छ भनेर ठ्याक्कै यस्तो गरिदियो भने हामीले साउथतिरै नर्थतिरै भएर हामीलाई हेर्नलाई सजिलोसँग हामीले डाइरेक्सन पनि पत्ता लगाउन सक्छौँ। उत्तर दक्षिण पूर्व पश्चिम चिजहरू पनि हामीले पत्ता लगाउन सक्छौँ। त्यो तरिकाले हामीले पत्ता लगाउन सक्छौँ। यसरी सजिलोसँग पत्ता लगाउन सक्छौँ। र अर्को कुरा, यहाँ तपाईँ जानुभयो सर्चमा, अन्त भयो यहाँ गएर सर्चमा गएर तपाईँले कुनै पनि ठाउँ चाहिँ त्यसरी चाहिँ सर्च गर्नुभयो भने सजिलैसँग आउँछ। जस्तो मैले सिरबारी सर्च गरेँ भने अब यस्तो यो सिरबारी भन्ने धेरै ठाउँको नाम चाहिँ जुद्यो भने त्यो अन्त पनि जान सक्छ। तर अब नेपालभित्रै मैले सिरबारी हानिरहेको छु, त्यही भएर यसले ठ्याक्कै यो लोकेसनमा चाहिँ यसलाई क्याच गरिरहेछ। अब हामीले यसलाई यसरी जुम गऱ्यौँ भने अझ हामीले यसलाई राम्रोसँग देख्न सक्छौँ। र यो हाम्रो आफ्नै घर भएको ठाउँ हुँदा मलाई यसको सबै कुराहरू थाहा छ। सजिलैसँग म सबै कुराहरू हेर्न सक्छु। जस्तो यो दरौँ सिरबारी भन्ने ठाउँ हो स्याङ्जा जिल्लाको, अनि यो पञ्चमुल भन्ने ठाउँ हो। जस्तो अब म आफ्नो घर हेर्नु पऱ्यो भने, जस्तो मैले आफ्नो घर हेर्नु पऱ्यो भने
अब म यसरी सुरु गर्छु। जस्तो अब यो हाम्रो खेतबारी छ, खेतबारीमा दुईटा ठुल्ठुलो पिपलको रुख छ, एउटा तल छ, यो हो हैन, यो देउलीको थान भन्ने हुन्छ। र यो एउटा हाम्रो घर मुनिको एउटा पिपलको रुख छ, यो यहाँ देखिरहेको छ। र एउटा बाटो छ, यस्तो गुरेटो बाटो छ। त्यो बाटोबाट केही माथि गएपछि सबभन्दा सुरुको घर चाहिँ हाम्रो घर हो। यो घर चाहिँ हाम्रो। यसरी हामीले एउटा चाहिँ लोकेसन ठाउँबाट अथवा यहाँ गुचुमुच्च यो ठाउँ छ अनि यहाँबाट बाटो यस्तो छ अथवा यस्तो खोलो छ अथवा खोलाको आडको सबभन्दा पुछारको घर हाम्रो हो भन्ने थाहा भयो भने पनि हामी सजिलैसँग यसरी यहाँ यो घर चाहिँ हाम्रो रहेछ भनेर हेर्न सक्छौँ। अनि यो ठाउँको लोकेसन कति छ, क्षेत्रफल कति छ, यसरी सजिलैसँग हामीले गुगल अर्थबाट यसरी काम गर्न सक्छौँ हैन। अनि तपाईको गुगल अर्थमा अब यसमा थुप्रै कुरा छ। जस्तो हामीले फोटोलाई अन गरिदियो भने त्यहाँ आसपासमा हामीले जो खिचिरहेको फोटो छ त्यो फोटो यहाँ डिस्प्लेमा चाहिँ तपाईको के हुन्छ, यसरी सुरु हुन्छ। यसो गर्दाखेरि यो कुन ठाउँको सिरबारीको हो, यो सिरबारीको फोटो हो, यी सबै सिरबारीका फोटा हुन् हैन। त्यसरी हामीले एकदम क्लियर फोटो यसरी देख्न पाइन्छ। यो हाम्रो घरहरू हो। यसरी यो चाहिँ फोटा मैले लिएको फोटा हो र यसरी मैले एड गरेका थिएँ, यसरी आउँछ। यसरी हामीले सजिलैसँग फोटालाई पनि यहाँबाट देख्न सक्छौँ। यसरी यो हाम्रो गाउँको फोटाहरू देख्न सक्छौँ र हामीले यसरी एड गर्न सक्छौँ। यसरी एड गर्न सकिन्छ हामीले। यदि गुगलमा त्यसरी पञ्चमुल त्यो भनेर एड गरेका छौँ भने यसरी सर्च गर्दा गुगलले देखाउँछ, फोटाको लोकेसन देखाउँछ। यसरी मजासँग हेर्न सकिन्छ। त्यसपछि तपाईले अब यो भएघरमा यस्तो गर्नुभयो भने तपाईको यी चिजहरू यस्तो एक्टिभ भएर आउँछ। यसको अहिले यतातिर हामी फेरि गुगल सर्चै बढी जाम। अनि प्रोजेक्टहरू म्याप स्टाइलमा हामीले यसलाई हेर्न सक्छौँ। म्याप स्टाइलमा हेर्दाखेरि अब कुन तरिकाले हेर्ने हैन, 3D बिल्डिङ्सहरू त्यस्तो तरिकाले अथवा कस्तो तरिकाले एक्सप्लोर लेभल प्लेस रोड यस्तो तरिकाले चाहिएको छ भने त्यो तरिकाले हामीले हेर्यौँ भने त्यहाँ रोडहरूलाई बढी फोकस गरेर रेखा काटेर देखाउने काम गर्छ। अनि तपाईको सेटिङहरू भयो, विभिन्न कुराहरू हुन्छ। तर हामीले यसमा चाहिँ सबभन्दा बेसी नै चाहिँ जान्नुपर्ने कुरा भनेकै त्यही नै हो। तपाईको यसको यो अप्सन चाहिँ यसरी जान्छ। यसरी यसले सो गरेर यहाँ चाहिँ यो आइरहेको छ। यसरी हामीले गुगल अर्थको सजिलैसँग प्रयोग गर्न सक्छौँ। यसरी हेर्न सक्छौँ विविध तरिकाले राम्रोसँग है। यसरी हामीले यसको मेजरमेन्ट गर्न सक्छौँ। यसरी हामीले सबै कुराहरू यसमा चाहिँ सर्च गर्न सक्छौँ। जस्तो सर्च गरेर तपाईले काठमाडौँ टाइप गर्नुभयो भने काठमाडौँ नेपाल टाइप हान्नुभयो भने तपाईको सजिलैसँग यहाँ काठमाडौँ नेपाल आइहाल्छ। र यो फोटो नआउने बनाउनको लागि तपाईले यसलाई अफ गरिदिनु पर्ने हुन्छ। फोटोको अप्सनलाई अफ गर्नुपर्ने हो। त्यसपछि तपाईको यहाँ काठमाडौँ आइरहेको छ। र काठमाडौँ आइसकेपछि तपाईले मजासँग चाहिँ काठमाडौँको कुन ठाउँ हो, कहाँनिर हस्पिटल छ, कहाँनिर स्कुल छ, कस्तो किसिमको बाटो छ, कसरी कहाँ निस्केर छोटो पर्छ आफूलाई, त्यो कुराहरू हामी एकदम मजासँग हेर्न सक्छौँ। र त्यो अनुसार हामी अगाडि बढ्न सक्छौँ। कुन बाटो जाने, पहिला हामीले कुनै नयाँ ठाउँमा गएका छौँ भने हामी पहिला गुगल अर्थबाट त्यो ठाउँको स्टडी गऱ्यौँ भने हामीलाई यति सजिलो हुन्छ। हामी सबै कुराहरू माइन्डमा चाहिँ सेट गराउन सक्छौँ। आफू घुम्ने ठाउँ, आफू जाने बाटो, त्यो तरिकाहरू एकदम मजासँग चाहिँ यसरी गर्न सक्छौँ। यसरी हामीले बाटोको म्यापहरू भयो हैन, यो कुराहरू कसरी कता निस्किँदाखेरि ठिक छ त्यो कुराहरू पनि हामीले सजिलैसँग चाहिँ यसरी हामी हेर्न सक्छौँ। यसरी ठ्याक्कै यहाँको फोटो यसरी आउँछ। यसरी चाहिँ
कार्यालय मन्त्रालय भनेर आयो। यसरी जस्तो अब म यहाँनिर गएर मेलोडी चलाएर क्लिक गरेँ भने जस्तो म कुनै ठाउँमा गएँ यहाँनिर गएँ जस्तो मैले फोटो हेरेँ भने त्यहाँ फोटो आइरहेको हुन्छ। यस्तो गरेपछि स्टेट भ्यूमा यसरी दिइरहेको हुन्छ होइन। यसरी हामीले चाहिँ नि मजासँग गुगल अर्थको प्रयोग गर्न सक्छौँ। गुगल अर्थबाट थुप्रै अति मजाको ठाउँहरू अझै खोजेर अझै त्यो ठाउँमा के छ कस्तो प्रकृतिको छ सबै कुराहरूलाई हामीले डिटेल रूपमा गुगल अर्थबाट हेर्न सक्छौँ। गुगल अर्थ चलाउन धेरै नै सजिलो छ। यसमा अरू विविध अप्सनहरू थुप्रै छन् तर म अर्को भिडियोमा तपाईँहरूलाई एकदम बुझाएर रुट म्याप कसरी एड गर्ने फोटो सोटो सबै यावत यसको टेक्निकल कुराहरू बताउने छु। अहिले मैले तपाईँहरूलाई सर्फेसमा मात्रै यो गुगल अर्थबाट यसरी चाहिँ हेर्न मिल्छ है भन्ने कुरा हो। यसको यति ठुलो यो चाहिँ यति ठुलो कुरा हो यो टेक्नोलोजीको विषयमा। एउटा पृथ्वीमा यत्रो ठुलो नक्सा लिएर यसको विषयमा मजासँग यसरी हेर्न पाउनु भनेको हामीलाई धेरै कामको लागि यति ठुलो सहयोग गर्छ। यसले यसको व्याख्या गरेरै साध्य हुँदैन। यो एकदमै ठुलो चाहिँ साइन्सको एउटा चमत्कार हो। एउटा चाहिँ साइन्सले ल्याएको ठुलो प्रगति हो। अहिले हामीलाई हेर्दाखेरि यसरी सजिलोसँग यसरी जहाँ हुँदा त्यहीँ चाहिँ अहिले हेरेका छौँ। यो हामीले इजी सोचिरहेका छौँ तर यो त्यति सजिलोसँग बनेको होइन। धेरै ठुलो टेक्नोलोजीद्वारा सेटेलाइटको प्रयोगद्वारा यसको धेरै माथिबाट आकाशबाट इमेज लिएर यसलाई चाहिँ एउटा यस्तो रूपमा मिस्टेक नगरिकन जोड्नु भनेको सामान्य कुरा होइन। र यो हामीले एकदमै यसको धेरै आफ्नो लाइफ आफ्नो जीवनमा धेरै ठुलो चाहिँ हामीले एउटा चाहिँ आफ्नो उद्देश्य पुरा गर्न सक्छौँ फाइदा लिन सक्छौँ। यसको धेरै चाहिँ लाभ छ र यस्तो कुराहरू हामीलाई जान्न आवश्यक छ। र हामी कोही चाहिँ विदेशमा जाँदैछौँ कुनै ठाउँमा जाँदैछौँ भने त्यो विषयमा हामीले कहाँ जाँदैछौँ भनेर त्यो विषयमा हामीले हेरेर त्यसको विषयमा सबै कुराहरू जानकारी लिन सक्छौँ। त्यहाँको अवस्था के छ कतिको घनत्व चाहिँ त्यहाँ चाहिँ बस्तीहरू छ नदीनाला कस्ता छन् कतिको खतरा हुने समुद्री एरियाबाट कतिको चाहिँ खतरा छ यी यावत कुराहरू हामी मजासँग हेर्न सक्छौँ भन्दै म चाहिँ आजको यस भिडियोबाट बिदा हुन्छु। हस् त धन्यवाद। यतिन्जेल तपाईँहरूले भिडियो हेरिदिनु भयो। अब र त्यस कारणले अब हाम्रो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अत्यन्तै महत्त्वपूर्ण टेक्निकल भिडियोहरू अब यो युट्युब च्यानलमा हाल्दैछौँ। अति आवश्यक जानकारीमूलक भिडियोहरू र मान्छेको जीवनमा हरपल चाहिने कुराहरू हाल्दैछौँ। कति पनि फाल्टो कुराहरू प्रयोग नगरिकन एकदम मान्छेको दैनिक जीवनमा अति आवश्यक अति पाइलामा चाहिने कुरा हामी यो युट्युब च्यानलबाट तपाईँहरूलाई मजासँग सिकाउनेछौँ। र यो एउटा हाम्रो एउटा प्रतिबद्धता हो। त्यसर्थ हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईँहरू अगाडि बढाउनु होला भन्दै म अहिले यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।